कोर टिमको जहाँसम्म प्रश्न छ, म केन्द्रीय समितिको बैठकमा त्यही छु अनि आदरणीय दाइले ढाका कुमार श्रेष्ठलाई सोध्नुभयो त्यही केन्द्रीय समितिको बैठकमा, तपाईँले भनेको कोर टिम को हो ल, यहाँ भएका मान्छेहरूमध्ये अथवा नभएका मध्ये को हो त मेरो कोर टिम ल भन्नुहोस् भन्दा उहाँले मैले त्यो त्यसै भनेको म त त्यो त जसलाई पनि भनिदिन सक्छु भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो। मलाई अप्ठ्यारो पर्यो, पार्टीले सेभ गरेन भने त म त जोसुकैलाई पनि कोर टिम भनिदिन्छु नि। रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ संसदमा मान्यज्यूहरूले लक्ष्मी महतो कोइरी खोइ, लक्ष्मी महतो कोइरी खोइ भन्दै आवाज उठाउनुहुन्थ्यो, विशेष गरी नेपाली कांग्रेसका सांसदज्यूहरूले र पत्रकारहरूले पनि गृहमन्त्रीले पक्राउ गरेको खोइ भनेर धेरै पटक लेख्ने गर्थे। तर आजभोलि तिनै नेपाली कांग्रेसका सांसदहरू बोल्न छोडेका छन्, पत्रकारहरू लेख्न छोडेका छन्। यसलाई चाहिँ तपाईँ एउटा पूर्व सञ्चारकर्मी भएको नाताले कसरी हेरिराख्नु भएको छ, यसको विषयमा बताइदिनुहोस् न। तपाईँ म हामी सबै सञ्चारकर्मीहरू नि हामी टिआरपीको दौडमा छौँ। हाम्रो यो 10 गतेको उपनिर्वाचनपछि नयाँ पार्टीलाई यदि गृह मन्त्रालय दियो भने सरकारमा आउँछ कि आउँदैन? आउँछ भने पहिला नो नट अगेन किन चलाएको, अनि फेरि त्यही शेरबहादुर देउवा, केपी ओली र प्रचण्डसँगै मिलेर सरकारमा किन गएको प्रश्न गर्नु पर्दैन? अनि सरकारमा गएपछि त फेरि त्यही दाजु राम्रो, भाउजू राम्रो, यसै राम्रो त्यसै राम्रो होला नि होइन भनेर गगन थापाले रवि लामिछाने तपाईँको पार्टी राष्ट्रपालाई प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ यसको बारेमा? माओवादीको सबैभन्दा बढी विरोध गर्ने, उनीहरूलाई कटाक्ष गर्ने हिजो गगन थापा नै थिए र फेरि माओवादीको असाध्यै प्रशंसा गर्ने, प्रचण्डको चाकरी बजाउने त्यस्ता भाषणहरू पनि गगन थापाका भेटिन्छन्। त्यसकारण के हुन्छ भने आफू दोगला भइयो भने दुनियै दोगला देखिन्छ। योभन्दा बढी म टिप्पणी गर्ने मैले ज्ञानेन्द्र साईले जनताको आवाज उठाउनु भएन भनेर त कहिले भनेर? त्यसरी नै चाहिँ राष्ट्रपालले उठाउनु पर्यो भन्ने। सुन्नुहोस् न, तपाईँलाई एउटा उदाहरण भनौँ। अस्ति कान्तिपुरका पत्रकार आए हाम्रो प्रेस कन्फरेन्समा, रवि दाइले भन्नुभयो ल डोल प्रसाद अरियालको मेन पावर कम्पनी देखाइदिनुहोस् त, देखाइदिनुहोस् त भन्नुभयो। कान्तिपुरका ती कर्मचारी लाजै नमानिकन उभिरहेका थिए, उभिरहे, तिनलाई लाज पनि लागेन। मेरै सञ्चार गृहले लेखेको हो यो, अलिकति त शिर निउरिनु पर्ने हो नि तिन। रवि लामिछानेमाथि एकपछि अर्को प्रहार हुँदै आएको थियो, जुन राजनीतिक रूपमा उनलाई यसरी ट्याकल गर्न नसकेपछि परिवारभित्रसम्म घुसेर यति बेला चाहिँ विभिन्न किसिमका आरोपहरू लगाउने श्रृङ्खला जारी छ। यो एउटा राजनीतिक संस्कार हो, यो राजनीतिक गतिविधि हो, यसलाई कसरी हेर्नु भएको छ? पार्टीले एक्सन लिनु पर्दैन यसमा? अब रेणु दाहालले अस्ति एउटा टिप्पणी गर्नुभएछ, 4वटा श्रीमती छन् रवि लामिछानेका भनेर। उहाँले मेरो नेताका हुँदै नभएका 4वटा श्रीमती देख्ने, उहाँको भाइ प्रकाश दाहाल स्वर्गीय आत्मालाई शान्ति मिलोस्, उनका बक्काइदा भएका 3टा श्रीमती चाहिँ कसले देखाइदिने रेणु दाहाललाई? त्यो ऐना कसले देखाइदिने? बहुविवाह गर्नेलाई त भाँटा लागेको होइन यिनीहरूले हिजो जनयुद्ध भइरहँदा। त्यसकारण यो दिमागको ढक्कन बन्द भएका तुच्छ प्राणीहरू, बौद्धिकताको अनिकाल लागेका कुपात्रहरू, जब यिनीहरूसँग तर्क गर्नको लागि कुनै अस्त्र हुँदैन नि, किनभने हामी जस्तै भ्रष्टाचारी छ भन्न त सक्दैनन् रवि लामिछानेलाई, बेइमान छ भन्न त सक्दैनन्, प्रमाण छैन, यिनीहरूसँग लजिक छैन। अनि तर्क नभएपछि चाहिँ यिनीहरूले देखेको विक स्पटमा टार्गेट गर्ने, कमजोरीमा हान्ने क्या। यहाँ चाहिँ अलिक दुःख छ होला त्यसलाई भनेर नि नियत बस। जस्तो मसँग पनि नि मैले कुनै विषयमा, राजतन्त्रको विषयमा अथवा कुनै विषयमा बोल्दाखेरि तर्क गर्ने हिम्मत त छँदै छैन यिनीहरूमा। टेबलमा बसेर टेबल टक गर्ने भए त मेरो चुनौती छँदैछ सधैँ। टेबल टक गर्ने हिम्मत नभएपछि अनि आँखा मार्ने। राजतन्त्रको विरुद्ध तपाईँ जहाँ पनि जोसँग पनि टेबल टक गर्न तयार हुनुहुन्छ? चुनाव पछि तयार छु। चुनाव पछाडि तयार हुनुहुन्छ? तयार। यसपटकको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नारै रहेको छ कि 1 को बदला 3, कांग्रेस एमालेका भाइ हो घन्टीमा भोट हाल्न हिँड भन्ने छ नि, साँच्चीकै हुन्छ यो? तिनै ठाउँबाट बाजी मार्ने सम्भावना छ? म त निश्चिन्त छु, किनभने मेरो त नारा नै छ, अब हाम्रो दिन आउँछ, 1 को बदला 3 आउँछ। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट र वर्ष 2080 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, पूर्व सञ्चारकर्मी र अहिले रासोपाका केन्द्रीय सदस्य रमेश प्रसाई। आज हामी उहाँसँग रासोपा पार्टीभित्र देखिएका विभिन्न किसिमका क्रिया अनि प्रतिक्रियाको विषयमा कुरा गर्छौँ। सँगै राजनीतिक रूपमा रवि लामिछानेलाई ट्याकल गर्न नसकेपछि यति बेला उनको घर परिवारभित्रसम्म पसेर आरोपको श्रृङ्खला चाहिँ अगाडि बढाइरहेका छन्।
राजनैतिक घटनालाई राजनैतिक रूपबाट नै सेटल गर्नुको सट्टा यसरी परिवारभित्र चाहिँ नछिरिदिए हुन्थ्यो, किनकि राजनैतिक संस्कार यो बिल्कुलै होइन। आज हामी यी र यस्तै विषयमा कुरा गर्नेछौँ रमेश प्रसाईजीसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रमेश, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो एकमुष्ट अभिवादन। सर्वप्रथम त नव वर्ष 2080 यो दशकको सुरुवातको शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। यो वर्ष आशा र उत्साहको वर्ष बनोस्, प्रगतिको वर्ष बनोस्। अनि यो चुनावको चटारोमा च्यातिएको मेरो आवाजले पुर्याउने असुविधाप्रति म अग्रिम क्षमा याचना पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अडियो जसरी बाहिरियो र उनीमाथि 72 घण्टा भित्रैमा पार्टीले एक्सन लियो, कारबाही गर्यो, निष्कासित गर्यो, यसपछि कस्तो प्रकारको चाहिँ प्रतिक्रिया उत्पन्न भएको छ र पार्टीले यसलाई कसरी लिएको छ यति बेला? हेर्नुहोस्, धानमा किरा लाग्छन्, जति असल धानमा पनि किरा लाग्छ कहिलेकाहीँ, तर त्यो धान दोषी होइन, किरा दोषी हो। धानमा किरा लाग्यो भन्नु आफैमा एउटा चाहिँ निराशाको विषय चाहिँ हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन प्रकारको एउटा अपेक्षा छ जनताको, के हुन्छ भने तपाईँको हाम्रो पार्टी सभापतिले भने जस्तै कालो कपडामा दाग लाग्यो भने देखिँदैन के, सेतो कपडामा दाग लाग्यो भने चाँडो देखिन्छ र अलि दुःख पनि लाग्छ सेतो कपडामा दाग लाग्दा। त्यसकारण दाग लागेको मात्रै स्थिति हो, तर दाग लागेको थाहा हुनासाथ त्यो दागलाई पखालेर कपडालाई पहिलेको अवस्थामा फर्काइएको छ। किरा लागेको थाहा पाउनासाथ धानबाट किरा निकालेर फ्याँकिएको छ। नेपाली राजनीतिमा 72 घण्टाभित्र दोषीलाई कारबाही भएको इतिहास यदि अर्को कुनै राजनैतिक पार्टीमा छ भने मलाई कुनै पनि विश्लेषकले देखाइदिए हुन्छ। त्यसकारण यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आशा, उत्साह र विश्वास यो घटनाले झनै बढाएको छ भन्ने हाम्रो निष्कर्ष हो। र हाम्रो पार्टी सभापतिले पनि भनिसक्नुभयो, यो भिडियो सार्वजनिक गर्ने व्यक्तिलाई हामी सम्मानित गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले हामीलाई हाम्रो पार्टी फिल्टर गर्ने अवसर प्रदान गर्नुभयो। र अझ हामी उहाँलाई यो अनुरोध गर्न चाहन्छौँ कि अझै पनि यो शुभ कार्यमा लागिरहनु होला। अरू पनि कुनै किरा यदि यो धानमा लागेका छन् भने तिनलाई पनि निकालेर यो धानलाई एउटा सफा स्थितिमा, असल स्थितिमा राख्न जरुरी छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पुस्ताको आशाको साँचो हो। भ्रष्टाचारप्रति हाम्रो शून्य सहनशीलता छ भनेर त अन्य नेताहरूले पनि बोलेका थिए, रवि लामिछानेले पनि बोल्दै आउनुभएको थियो। अब यति बेला त यो घटनाले रवि लामिछाने होइन, व्यवहारमा पनि पक्का भ्रष्टाचार विरोधी नै रहेछन् भनेर त 72 घण्टे स्पष्टीकरण र कारबाहीले प्रमाणित गरिसकेको छ। कतिपय यस्तो छ, कतिपय सञ्चार माध्यमहरूले साँच्चीकै यो घटनालाई एप्रिसिएट गरेका छन्। हिजोको अमित ढकालले सेतो पार्टीमा लेखेको आर्टिकल हेर्नुभयो भने उहाँले पनि स्वीकार गर्नुभएको छ। अमित ढकाल भनेको एकदमै दिग्गज र अनुभवी पत्रकार हो नेपाली पत्रकारिताको क्षितिजमा। उहाँले स्वीकार गर्नुभएको छ कि नेपाली राजनीतिमा कहिल्यै पनि यस्तो अभ्यास थिएन। पहिलो पटक यो घटनाबाट हामीले यो प्रमाणित गर्ने अवसर पायौँ कि हामी अरूभन्दा कसरी फरक छौँ र हाम्रो नेता रवि लामिछाने अरूभन्दा कसरी पृथक हुनुहुन्छ, कसरी हाम्रो पार्टी साँच्चीकै देशप्रति समर्पित छ र भ्रष्टाचारप्रति शून्य सहनशील छ भन्ने कुरा यो घटनाबाट हामीले प्रमाणित गर्ने अवसर पायौँ। र यसको सञ्चार माध्यमबाट पनि एकदमै धेरै प्रशंसा भएको छ। अब धानमा किरा लाग्छन् भने जस्तै मिडियामा पनि केही किराहरू, केही विकृतिहरू त छन् जसले अहिले पनि यो समाचारलाई चाहिँ उल्टो गरेर सम्प्रेषण गरिरहेका छन्, भ्रम छरिरहेका छन्। तिनलाई भन्नु केही छैन। यो अडियो जसले सार्वजनिक गरे दुर्गा प्रसाई, उहाँलाई त रवि लामिछानेले धन्यवाद दिनुभएको छ, दोस्रोलाई नै उडाइदिन्छु भन्नुभएको छ होइन। तर दुर्गा प्रसाई यति बेला पार्टीको कोर टिमको कुरो आएन, ढाका कुमार श्रेष्ठ डराए भन्नलाई भनेर चाहिँ बाहिर मिडियामा चाहिँ बोल्दै हिँडिरहेका छन्। त्यो कोर टिम भनेको चाहिँ को हो? तपाईँले जोसमा एउटा चाहिँ लहरको तालमा, उटिङ्गिया तालमा जेसुकै बरबराइदिए पनि हुन्छ। दुर्गा प्रसाई र म एकै वंशका हौँ। यो रगतको नाता भन्ने कुरो चाहिँ कसैले चाहेर निर्धारण गर्न सक्ने होइन रहेछ, बदल्न पनि नमिल्ने रहेछ। जन्मिने बित्तिकै स्वत कायम हुने रहेछ। खैर त्यता नजाउँ। कोर टिमको जहाँसम्म प्रश्न छ, म केन्द्रीय समितिको बैठकमा त्यही छु। रवि लामिछाने हाम्रो पार्टी सभापति त्यही हुनुहुन्थ्यो, ढाका कुमार श्रेष्ठ त्यही थिए।
अनि आदरणीय दाइले ढाका कुमार श्रेष्ठलाई सोध्नुभयो त्यही केन्द्रीय समितिको बैठकमा, तपाईँले भनेको कोर टिम को हो त? ल यहाँ भएका मान्छेहरूमध्ये अथवा नभएका मध्ये को हो त मेरो कोर टिम? ल भन्नुहोस् भन्दा उहाँले मैले त्यो त्यसै भनेको हो, म त त्यो त जसलाई पनि भनिदिन सक्छु भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो। मलाई अप्ठ्यारो पर्यो, पार्टीले सेभ गरेन भने त म त जोसुकैलाई पनि कोर टिम भनिदिन्छु नि। भनेपछि पार्टीका एकजना पनि सदस्यलाई नभनिकन सांसद ढाका कुमार श्रेष्ठले चाहिँ मन्त्री भयो भने त्यो 2 करोड एक्लै खाउँला भनेर डिल गरेका थिए। सायद सम्भवतः। यसमा मलाई पार्टीको के लाग्दैन छैन। भने होइन, मलाई के लाग्दैन भने ढाका कुमार श्रेष्ठको सुरुदेखि नै नियत खराबै होला भनेर म भन्दिनँ। हुन त यद्यपि केही विवादहरू चाहिँ उहाँका पहिला पनि आएका थिए, तर पार्टीले त्यसमा विश्वास गरिहालेको पत्याइहालेको स्थिति थिएन। त्यति बेला के भयो होला भने धन देख्दा महादेवको त्रिनेत्र भने जस्तो कसैले उहाँलाई उकासो होला, कसैले उहाँलाई के भनिदियो होला भने एक फोनको भरमा 2 करोड रुपियाँ यसरी सजिलै कमाउन सकिन्छ। त्यो सकिन्छ भनेपछि उहाँ त्यो सम्पत्तिको लोभले तत्क्षणमा आकर्षित हुनुभयो होला। तर त्यसले उहाँलाई एकदमै धेरै पश्चाताप भएको, एकदमै धेरै मानसिक आघात भएको मैले महसुस गरेँ। अन्य पार्टीका राजनीतिक नेताहरूको पनि अडियो भिडियो काण्ड यसभन्दा अगाडि आएको हुन्, जनताले थाहा पाएको हुन्, तर अदालतले जे गर्छ अदालतमा छोडिदिने भनेर चाहिँ उनीहरूले पार्टीले कारबाही गरेनन्। रासोपालाई चाहिँ के को हतारो? यदि भोलि अदालतले ढाका कुमार श्रेष्ठलाई दोषी ठहर्याएन भने के हुन्छ? डाक्टर ढाका कुमार श्रेष्ठलाई अदालतले दोषी ठहराएन, क्लिन चिट दियो भने उहाँको पुनर्बहाली हुन्छ। त्यो वैधानिक प्रक्रिया हो, त्यो स्वतः हुन्छ। तर हाम्रो ठम्याइ के हो भने, जस्तो फेरि पनि मलाई बारम्बार एउटै उदाहरण दिन मन लाग्छ, किनभने तपाईँ हामी सबैले देखेको भोगेको उदाहरण हो नि त यो। जब गोकुल बास्कोटाको सेक्युरिटी प्रेस काण्डमा अडियो सार्वजनिक भयो, कसैलाई कति पनि शङ्का थिएन त्यो आवाज उहाँकै हो भनेर। आवाज 100% उहाँकै थियो, तर उहाँको पार्टीले आजसम्म पनि उहाँलाई प्रोटेक्ट गर्छ। हामीले अनुशासन समिति मार्फत छानबिन गऱ्यौँ, अनुशासन समितिले आवाज उहाँकै हो भन्ने निष्कर्ष निकाल्यो। हामीले उहाँलाई स्पष्टीकरणको अवसर पनि दियौँ, उहाँको स्पष्टीकरण पनि चित्त बुझ्दो आएन। पछि केन्द्रीय समितिमा उहाँसँग प्रष्टीकरण लिँदाखेरि पनि उहाँले त्यस्तो चित्त बुझ्दो खालको एक्सप्लेनेसन अथवा यो अडियो मेरो होइन भन्ने लजिकल कारण उहाँले दिन सक्नु भएन। तर एउटा कानुनी राज्यमा न्यायालयमा जाने ढोका त सधैँ खुल्ला छ। हामीले भन्यौँ, हामीले तपाईँलाई किन निष्कासन गर्दैछौँ भने हामीलाई 100% लाग्छ कि यो आवाज तपाईँकै हो, यो अडियो तपाईँकै हो र यसले गलत मनसाय देखिन्छ। तर तपाईँलाई मेरो गलत मनसाय नै थिएन, म फसेको हो, मलाई उकासिएको हो, ट्र्यापमा पारिएको हो भन्ने लाग्छ भने तपाईँ न्यायालयमा जानुहोस् र त्यहाँबाट क्लिन चिट लिएर आउनुहोस्। रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ संसदमा मान्यज्यूहरूले लक्ष्मी महतो कोइरी खोइ, लक्ष्मी महतो कोइरी खोइ भन्दै आवाज उठाउनुहुन्थ्यो, विशेष गरी नेपाली कांग्रेसका सांसदज्यूहरूले। र पत्रकारहरूले पनि गृहमन्त्रीले पक्राउ गरेको खोइ भनेर धेरै पटक लेख्ने गर्थे। तर आजभोलि तिनै नेपाली कांग्रेसका सांसदहरू बोल्न छोडेका छन्, पत्रकारहरू लेख्न छोडेका छन्। यसलाई चाहिँ तपाईँ एउटा पूर्व सञ्चारकर्मी भएको नाताले कसरी हेरिराख्नु भएको छ? यसको विषयमा बताइदिनुहोस् न। तपाईँ, म, हामी सबै सञ्चारकर्मीहरू नि हामी टिआरपीको दौडमा छौँ। हाम्रो बाध्यता हो, किनभने हाम्रो पनि सर्भाइभलको सवाल छ, हामीलाई पनि बाँच्नु परेको छ, आफ्नो परिवारको जीवनयापन गर्नु परेको छ। अहिले यहाँ सबैभन्दा बढी युट्युबमा के हेरिन्छ भन्दा श्रीमान श्रीमती काण्ड हेरिन्छ। अब रवि लामिछाने त्यतिखेर गृहमन्त्री भएको बेलामा रवि लामिछानेको विषयमा नेगेटिभ कुराहरू लेख्दा, नकारात्मक कुराहरू लेख्दा, किनभने हाम्रो समाज त नेगेटिभिटीले छिटो आकर्षित हुन्छ, नकारात्मक कुराहरू लेख्दाखेरि चाहिँ उनीहरूलाई टिआरपी प्राप्त भयो। लक्ष्मी महतो कोइरी त अहिले पनि फरार छन् नि त। किन अहिले मात्र किन फरार छन्? लक्ष्मी महतो कोइरीलाई टिकट कसले दियो? केपी ओलीले दिएको होइन, नेकपा एमाले टिकट दिएको होइन लक्ष्मी महतो कोइरीलाई। कसले भगायो लक्ष्मी महतो कोइरीलाई? रघुवीर महासेठको गाडीमा उनले आउने जाने गरे भन्ने कुरा त कैयौँ सञ्चार माध्यमले लेखेका छन् त। लक्ष्मी महतो कोइरीलाई हिजो काङ्ग्रेसले पदक दिएको होइन, राष्ट्र सेवा पदक। अनि आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा नभएको जुम्रा पनि खोज्ने। लक्ष्मी महतो कोइरी वास्तवमा त्यतिखेरै गिरफ्तार हुन्थे, सबै प्रक्रिया लगभग पुरा भइसकेको थियो। आदरणीय दाईको पक्षमा अदालतको फैसला आएन र उहाँको पदबाट उहाँ बहिर्गमन हुनु पर्यो। तर यदि गृह मन्त्रालयमा हाम्रो पार्टी सभापति फेरि पुग्ने हो भने म वचन दिन सक्छु, दाबीका साथ भन्न सक्छु कि केही दिनभित्रै लक्ष्मी महतो कोइरीलाई घिसारेर
नेपाली कानुनको कठघरामा ल्याइन्छ। यदि रवि लामिछाने गृहमन्त्री भयो भने लक्ष्मीमहतो कोइरी मात्र नै अन्य अपराधी पनि ल्याइन्छ। लक्ष्मी महतो कोइरी मात्र किन, 46 सालदेखि आजसम्मका भ्रष्टाचारका प्रकरणहरूको फाइल खोलिनुपर्छ भन्ने त हाम्रो सबैभन्दा मुख्य मुद्दा। तर ओली प्रचण्ड उहाँहरूसँगै मिलेर सरकार गठन गर्नुपर्ने अवस्था छ। रवि लामिछाने यदि गृहमन्त्री हुँदा पनि आफ्नो बहुमत छैन। यस्तो रहेछ, पुष्पकमल दाहाल प्रचण्डले के भनेर विश्वास दिलाएका रहेछन् भने आखिर मेरो यो सम्भवतः अन्तिम कार्यकाल हो, यो अन्तिम कार्यकाल भएको हुनाले यसलाई म अलिकति ऐतिहासिक बनाउन चाहन्छु र नेपाली जनताको हृदयमा मेरो छवि जसरी आज धुमिल भएको छ त्यो छवि म फर्काउन चाहन्छु। त्यो फर्काउनका लागि म तपाईँहरूका मुद्दासँग सहमत छु भनेर र तपाईँहरूका मुद्दा अनुसार तपाईँहरूले अगाडि सारेका जुन मुद्दाहरू छन्, भ्रष्टाचारका सारा प्रकरणहरूको फाइल खोल्ने, सरकारी कार्यालयलाई लाइन मुक्त बनाउने, तपाईँ यसो सम्झिनुहोस् न, त्यतिखेर प्रधानमन्त्री प्रचण्डले बोल्ने भाषा सुरुका दिनमा संसदमा प्रधानमन्त्री प्रचण्डले बोल्ने भाषा हाम्रै पार्टी सभापतिको जस्तो हुन्थ्यो क्या। उहाँले त्यति विश्वास दिलाउनु भएको रहेछ। अब अहिले फेरि उहाँहरू त यसरी दलदलमा गाडिसक्नु भएको छ, उहाँहरूको वरिपरि नै यति धेरै दागहरू लागिसकेका छन्, उहाँहरूको आफ्नै अङ्गमा समेत यति धेरै दाग लागिसकेका छन् कि जति नुहाए पनि शुद्ध हुँदैन क्या। भैँसी नुहाएर गाई हुन्छ र भन्नुहुन्थ्यो मेरो आदरणीय गुरु खेलप्रसाद शिवाकोटीले। अवस्था उहाँहरूको त्यस्तै छ। त्यस कारण त्यही विश्वासको बलमा हामीले प्रचण्डलाई समर्थन दिएका हौँ त्यति बेला। तर त्यो विश्वास चाहिँ तपाईँले भने जस्तै दीर्घकालीन रहने अथवा सत्य सिद्ध हुने चाहिँ देखिँदैन। यो 10 गतेको उपनिर्वाचनपछि नयाँ पार्टीलाई यदि गृह मन्त्रालय दियो भने सरकारमा आउँछ कि आउँदैन? आउँछ भने पहिला नो नट अगेन किन चलाएको? अनि फेरि त्यही शेरबहादुर देउवा, केपी ओली र प्रचण्डसँगै मिलेर सरकारमा किन गएको प्रश्न गर्नु पर्दैन? अनि सरकारमा गएपछि त फेरि त्यही दाजु राम्रो, भाउजू राम्रो, यसै राम्रो त्यसै राम्रो होला नि होइन भनेर गगन थापाले रवि लामिछाने तपाईँको पार्टी राष्ट्रपालाई प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ यसको बारेमा? गगनजीले काङ्ग्रेस र माओवादीको इतिहास मात्रै सम्झे पुग्छ क्या। माओवादीको विषयमा सम्भवतः सबैभन्दा चर्को बोल्ने, माओवादीको सबैभन्दा बढी विरोध गर्ने, उनीहरूलाई कटाक्ष गर्ने हिजो गगन थापा नै थिए। र फेरि माओवादीको असाध्यै प्रशंसा गर्ने, प्रचण्डको चाकरी बजाउने त्यस्ता भाषणहरू पनि गगन थापाका भेटिन्छन्। त्यसकारण के हुन्छ भने त्यो आफ्नो द्वैत चरित्र भयो भने, आफू दोगला भइयो भने दुनियै दोगला देखिन्छ। योभन्दा बढी म टिप्पणी गर्न चाहन्छु। राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नो नट अगेन चलाउनु भयो, अन्य पनि धेरैले चलाए। नै हामीले 20 जनालाई नो नट अगेन गर्यौँ, 20 जनालाई नो नट अगेन गर्यौँ हामीले। यस्तो भयो नि त, मेरो पार्टी सभापतिले भने जस्तै यो समाज, यो संसारको निर्माण त हामीले गरेको होइन नि त। यो समाजको चेतना एक ढङ्गले विकसित हुन निश्चित समय लाग्छ। हरेक कुरा परिपक्व र परिष्कृत हुन निश्चित समय लाग्छ। हाम्रो पार्टीले 20 सिट मात्रै ल्यायो। जनादेश यस्तो खिचडी भयो कि यिनीहरूसँग नमिलिकन जनताको जीवनमा परिवर्तन देखाउने जुन बाचाहरू हामीले गरेका थियौँ ती बाचा पुरा गर्नका लागि पनि यिनीहरूसँग मिल्नै पर्ने बाध्यता भयो। प्रचण्डसँग के प्रेम भाव छ र हामीले? होइन, प्रचण्ड सरकारले गरेका गतिविधिहरूबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? यो सरकारले सही काम गरिरहेछ, जनताप्रति उत्तरदायी भइरहेछ? निसन्देह सही काम गरिरहेको छैन। गरिरहेको छैन नि तपाईँहरूले समर्थन किन फिर्ता नलिएको, किन समर्थन गरेको? निर्वाचन सकिना साथ मुद्दाको आधारमा, कुनै पदको आधारमा होइन। त्यसो भए त हामीले गृह मन्त्रालय नपाउने बित्तिकै समर्थन फिर्ता लिनुपर्ने हो नि त। लिएनौँ नि त हामीले। नेपालमा हिजो अस्ति भर्खर हेर्नुहोस् न, नेकपा एमाले राष्ट्रपति नपाएको झोकमा समर्थन फिर्ता लिएको होइन। हामीले गृहमन्त्री नपाउँदा पनि समर्थन कायम राख्यौँ नि त। हाम्रो समर्थन कुनै पदको बार्गेनिङका आधारमा होइन के, मुद्दाका आधारमा हो। सरकारी कार्यालयमा टाइम कार्ड लागू गर्ने, सरकारी कार्यालयलाई लाइन मुक्त बनाउने, शिक्षा स्वास्थ्यमा सबैको समान पहुँचका लागि कानुनमा परिमार्जन गर्ने, प्रहरी ऐन लगायतका अनेकौं पुराना आउटडेटेड ऐनहरूलाई संशोधन गर्ने र सबैभन्दा मुख्य मुद्दा 46 सालदेखि आजसम्मका भ्रष्टाचार प्रकरणका साराका सारा फाइलहरू खोल्ने र दोषीहरूलाई कानुनी कठघरामा ल्याउने, यी हाम्रा मुद्दाहरू हुन्। यी मुद्दाहरूमा सरकार कसरी अगाडि बढ्छ त्यसको आधारमा हाम्रो समर्थन र विरोध निर्भर हुन्छ, न कि कुनै पदको बाँडफाँडको आधारमा। त्यसकारणले यो निर्वाचन सकिना साथ हामी प्रधानमन्त्रीसँग हामीले सहमति गरेको न्यूनतम साझा कार्यक्रमको हिसाब किताब माग्नेछौँ। प्रतिपक्षमा बसेर ज्ञानेन्द्र साईले जस्तै, राप्रपाले जस्तै
कडा किसिमको आवाज प्रस्तुत गर भनेको भने चाहिँ दर्शकले भनिरहेछन् चाहिँ आम जनताले भनिरहेछन् नि कसरी हेर्नुहुन्छ यसलाई राप्रपालाई राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले आफूलाई चुनाव जिताइदिएको गुण तिर्नु छ ओलीका कृपा पात्र हुन् राजेन्द्र लिङ्गदेन र हामीलाई चाहिँ फेरि कसैले खैरातमा चुनाव जिताइदिएको होइन भनेपछि ज्ञानेन्द्र जनताको विश्वासमा रहेको पार्टी अर्थात् राप्रपा चाहिँ ओलीकै निर्देशनमा बाहिरिएको हो एमाले सँगै गयो एमाले सँगै आयो के भन्नुहुन्छ तपाईँ यो त एउटा साधारण व्यक्तिले पनि एउटा हतपति खासै राजनीतिक चेतना नभएको व्यक्तिले पनि सहजै बुझ्ने कुरा तर राप्रपा पार्टी सत्तामा नभए पनि जनताको आवाज चाहिँ ज्ञानेन्द्र साईले बोलिदिरहेछन् भनेर जनताले धन्यवाद दिइरहेछन् चाहिँ रासोपाले किन त्यसरी बोल्न सकिरहेको मैले ज्ञानेन्द्र साईले जनताको आवाज उठाउनु भएन भनेर त कहिले भनेर त्यसरी नै चाहिँ रासोपाले उठाउनु पर्यो भन्ने सुन्नुहोस् न तपाईँलाई एउटा उदाहरण भनौँ हिजो जब नेपाली काङ्ग्रेस प्रतिपक्षी थियो र यो तथाकथित नेकपाको सरकार थियो नि तथाकथित भन्छु म किनभने त्यो असाध्यै दुराशयले असाध्यै कुत्सित मनसायले केपी ओली प्रचण्ड दुवै त्यो पार्टी एकता गरेर अङ्कमाल गरिरहँदा नै एकअर्कालाई कसरी छुरी हान्ने भन्ने योजना बन्न सुरु भइसकेको थियो दुवैका सर्कलमा त्यस्तो दुराशयले गरिएको रचिएको एउटा नाटक थियो क्या वाम एकता भन्ने त्यो नाटक भइरहेको बेला काङ्ग्रेस प्रतिपक्षमा थियो तपाईँ नडाँटिकन मलाई छातीमा हात राखेर जवाफ दिनुहोस् यो प्रश्नको कि त्यतिखेर नेपाली काङ्ग्रेस प्रतिपक्षीको आवाज ठुलो थियो जनताका मुद्दाहरूमा कि मेरो पार्टी सभापतिको आवाज ठुलो थियो आवाज त हामीले हिजो पनि उठाइरहेकै थियौँ नि आफ्ना क्षेत्रबाट यही एक्सन नेपाल अनलाइन टिभीबाट म कति कराएँ होला मेरो पार्टी सभापतिले कति आवाज उठाउनु भयो आफ्नो क्षेत्रबाट खबरदारी हामी त्यतिखेर पनि गर्दै थियौँ तर यो 20 सिट दिएको जनताले प्रतिपक्षमा बस्नलाई होइन म यो स्वीकार गर्दिनँ जनताले यो 20 सिट हामीलाई परीक्षणका लागि दिएको हो यिनीहरूले एकदमै ठुल्ठुला कुरा गर्छन् देशै बनाउँछौँ भन्छन् यिनीहरूको पनि हेरौँ न त ताई के गर्दा रहेछन् यिनीहरूले भनेर हामीलाई परीक्षणका लागि जनताले 20 सिट दिएको हो अब जनतालाई काम देखाउनको लागि हामी कहाँ जानु पर्थ्यो चिच्याउन त हामी पहिला पनि चिच्याइरहेका थियौँ फरक यति हुन्थ्यो होला टेलिभिजन स्टुडियोको ठाउँमा संसद भवन हुन्थ्यो होला संसदमा आजसम्म प्रतिपक्षले उठाएका कति आवाजहरूको चाहिँ सुनवाई भएको छ संसद के संसद जस्तो छ संसदमा के सबै प्रश्नहरूको प्रतिपक्षले सोधेका सबै प्रश्नहरूको जवाफ दिइएको छ हिसाब किताब गरिएको छ झारा टार्ने थलो मात्रै बनेको छ क्या हाम्रो संसद त्यस कारण त्यस्तो अवस्थामा पुगिसकेको संसदमा प्रतिपक्षमा मात्रै बसेर जनताको जीवनमा परिवर्तन देखाउन सकिँदैन जनतासँग गरेका वाचा निभाउन सकिँदैन र जनताले लिएको परीक्षामा पास हुन सकिँदैन भन्ने निष्कर्ष निकालेर सत्तामा गएका हौँ हामी ताक परे तिवारी नत्र गोतामे भने जस्तो जता मल्कु उतै ढल्कु भने जस्तो हामी आफ्नो पोजिसन बारम्बार बदलिरहँदैनौँ मुद्दाको आधारमा सरकारलाई समर्थन गरिएको हो प्रचण्डप्रति कुनै प्रेम भाव भएर होइन न्यूनतम साझा कार्यक्रममा हामीले हाम्रो विचार अनुसारका मुद्दाहरू हाम्रा कारणले राखिएका मुद्दाहरू त्यहाँ छन् ती मुद्दाहरूको बारेमा मैले अघि धेरैपल्ट दोहोऱ्याइसकेँ ती मुद्दाहरूको सुनवाई भएन भने 1 सेकेन्ड पनि लाग्दैन हामीलाई समर्थन फिर्ता लिन रवि लामिछाने लगभग 1 महिना गृहमन्त्री हुँदा भित्रभित्रै विभिन्न किसिमका योजनाहरू बनाइदिए थिए धेरै एउटा काम हुन आँटेको थियो भन्ने अझै भनाइरहेको छ रासोपाको थियो जनता भन्छन् ए केही पनि काम गरेन भन्ने छ वास्तवमा के काम हुन लागेको थियो त्यो भनिदिनु मिल्छ तपाईँले मलाई सोध्नै पर्दैन के मलाई सोध्नै पर्दैन र मेरो कुरामा विश्वास लागेन भने तपाईँ तुरुन्तै क्रस चेक गर्न सक्नुहुन्छ मैले बारम्बार कैयौँ सञ्चार माध्यमहरूमा मैले दोहोऱ्याएको छु मेरो पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सिमानामा तस्करी लगभग शून्यको स्थितिमा पुगेको थियो चोरी पैठारी जुन हुन्छ नि सिमानाबाट म त काँकर भिट्टाको मान्छे तपाईँ पत्रीको मान्छे तपाईँलाई पनि राम्रोसँग थाहा छ किनभने तपाईँ पहिला गलगलिया पनि बस्नुभएको गलगलिया नजिक कसरी चोरी पैठारी हुन्छ दैनिक करोडौँको राजस्व चुहावट भइरहेको छ सिमानाबाट भन्सारमा त एक किसिमको आतंक नै मचिएको थियो रवि लामिछाने आउँदा अनि त्यो भन्सारको चुहावट ठ्याप्पै बन्द भयो चोरी पैठारी बन्द भयो एक अनियमित क्रसरहरू विरुद्ध निकै पहिला भीम पौडेलसँग जोड्थे नि मेरो पार्टी सभापतिलाई यति खायो उति खायो भनेर तिनीहरूको गालामा एउटा बौद्धिक चड्कन लाग्यो मेरो सभापति गृहमन्त्री हुँदा भयो के भने सारा अनियमित क्रसरहरू बन्द गर्ने भनेर अभियान चल्यो आज तपाईँ कुनै पनि क्रसर चलिरहेको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले बताउनेछन् रवि लामिछानेको कार्यकालमा के भएको थियो त्यति मात्रै होइन विभिन्न चाहिँ
गलत प्रवृत्तिका ठेकेदारहरूलाई कालो सूचीमा राख्ने, सरकारी कार्यालयहरूमा गृह मन्त्रालय मातहतका कार्यालयहरूमा टाइम कार्ड लागू गर्ने जस्ता अनेक नीतिगत कुराहरूको तयारी हुँदै थियो त्यति बेला। र सबैभन्दा मुख्य कुरा मैले अघि छुटाएँ, पहिलो पटक नेपाली इतिहासमा प्रहरी कर्मचारीहरूको र सिडिओहरूको सरुवामा 1 पैसाको पनि लेनदेन भएन। सरुवा बढुवामा तपाईँ क्रस चेक गर्नुहोस् न, कुनै पनि प्रहरी अधिकृतलाई सोध्नुहोस्, मैले भन्दैमा पत्याउनु पर्छ भन्ने छ र? एउटा बुद्धिजीवीको गृह छ जसले चाहिँ रवि लामिछानेप्रति विभिन्न किसिमका आरोपहरू लगाइरहन्छ जस्तो र रवि लामिछानेले पनि त्यसलाई प्रस्तुत गरेर देखाइदिनको निम्ति उहाँले चुनौती नै दिनुहुन्छ। उनीहरू प्रमाण पनि ल्याउन चाहिँ कहिले पनि सक्दैनन् र रवि लामिछाने विरुद्ध आफ्नो आवाजहरू बोल्न पनि कहिल्यै छोड्दैनन्। यो के भएको छ? जनताले फेरि त्यसलाई त्यस्तै मान्छेले किन पत्याइरहेको? यस्तो हो कि तपाईँलाई म मेरी आमा एकचोटि भैँसी चराउन जानुभएछ, पनि एउटा गोरु आएर त्यो भैँसीलाई जहिले पनि हान्दो रहेछ, जहिले आउने हान्ने। एकचोटि के भएछ भने भैँसीले पनि सिङ थापिदिएछ। भैँसीले सिङ थाप्ने बित्तिकै गोरु फरक्कै फर्केर गएछ। यो एउटा बायोलोजिकल तथ्य नै के हो भने जबसम्म तपाईँलाई प्रत्याक्रमण हुँदैन नि, प्रत्याक्रमण नहुन्जेल तपाईँलाई के लाग्छ भने यो असाध्यै कमजोर छ, निम्सरो छ, निरीह छ, लाचार छ भन्ने लाग्छ। आज तपाईँले प्रचण्डमाथि भ्रष्टाचारको आरोप लगाउँदा प्रचण्डको तर्फबाट कहिल्यै प्रमाणित गर्ने चुनौती आएको छैन। केपी ओली व्यक्तिगत रूपमा उनी अलिक कम भ्रष्ट होलान् किनभने उनले प्रमाणित गर्ने चुनौती दिइरहन्छन्, तर कहिल्यै केपी ओलीले एमालेका सारा नेताहरूको जिम्मा लिन्छु ल भ्रष्टाचार प्रमाणित गर भन्ने चुनौती दिन सकेका छन्। दाजु भाउजूको बारेमा त म टिप्पणी नै गर्न चाहन्न। त्यसकारण नेपाली राजनीतिमा हामीलाई लागेका आरोपहरू आलोचनाहरू प्रमाणित गर भन्न सक्ने एकमात्र नेता मेरो नेता रवि लामिछाने हो। डिपी अरियाललाई मेन पावर व्यवसायी भनिदिए, हामीले श्रम मन्त्री बनाउँदा मेन पावर व्यवसायी भनेर निकै चर्को रूपमा मिडियाहरूमा त्यो सनसनी बनेर छायो, राष्ट्रिय न्युजले लेख्यो। अस्ति कान्तिपुरका पत्रकार आए हाम्रो प्रेस कन्फरेन्समा, रवि दाइले भन्नुभयो ल डोल प्रसाद अरियालको मेन पावर कम्पनी देखाइदिनुहोस् त भन्नुभयो। कान्तिपुरका ती कर्मचारी लाजै नमानिकन उभिरहेका थिए, तिनलाई लाज पनि लागेन। मेरै सञ्चार गृहले लेखेको हो यो, अलिकति त शिर निउरिनु पर्ने हो नि, तिनको निउरिएन। भनेपछि नेपाली मिडियाहरू नियोजित रूपमा पनि लाग्छन्, नियोजित रूपमा लाग्छन्। अहिले तपाईँको राष्ट्रिय परिचय पत्रको केस चलिरहेको छ, त्यसलाई समाचार बनाइरहेको छ कान्तिपुरले। समाचार होइन, भ्रम छरिरहेको छ। यो कान्तिपुरका विषयमा अलि पछि चर्चा गरौँला होइन, हामी अलिक गम्भीरतापूर्वक नै सोच्दैछौँ क्या कान्तिपुरको विषयमा चाहिँ। किनभने कसैको नियतवश चरित्र हत्या गर्न पाइँदैन। एउटा क्यामेरा र एउटा पत्रिकाको एउटा टिभीको ब्रान्ड भयो भन्दैमा त्यसले नियोजित रूपमा कसैको चरित्र हत्या गर्न पाउँदैन। कान्तिपुर र कैलाश सिरोइयाको विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमै विचार गरिरहेको छ। रवि लामिछानेमाथि एकपछि अर्को प्रहार हुँदै आएको थियो, जुन राजनीतिक रूपमा उनलाई यसरी ट्याकल गर्न नसकेपछि परिवारभित्रसम्म घुसेर यति बेला चाहिँ विभिन्न किसिमका आरोपहरू लगाउने श्रृङ्खला जारी छ। यो एउटा राजनीतिक संस्कार हो, यो राजनीतिक गतिविधि हो, यसलाई कसरी हेर्नु भएको छ? पार्टीले एक्सन लिनु पर्दैन यसमा? अब रेणु दाहालले अस्ति एउटा टिप्पणी गर्नुभएछ, 4वटा श्रीमती छन् रवि लामिछानेका भनेर। उहाँले मेरो नेताका हुँदै नभएका 4वटा श्रीमती देख्ने, उहाँको भाइ प्रकाश दाहाल स्वर्गीय आत्मालाई शान्ति मिलोस्, उनका बक्काइदा भएका 3टा श्रीमती चाहिँ कसले देखाइदिने रेणु दाहाललाई? त्यो ऐना कसले देखाइदिने? बहुविवाह गर्नेलाई त भाँटा लागेको होइन यिनीहरूले हिजो जनयुद्ध भइरहँदा। त्यसकारण यो दिमागको ढक्कन बन्द भएका तुच्छ प्राणीहरू, बौद्धिकताको अनिकाल लागेका कुपात्रहरू जब यिनीहरूसँग तर्क गर्नको लागि कुनै अस्त्र हुँदैन नि, किनभने हामी जस्तै भ्रष्टाचारी छ भन्न त सक्दैनन् रवि लामिछानेलाई, बेइमान छ भन्न त सक्दैनन्, प्रमाण छैन, यिनीहरूसँग लजिक छैन। अनि तर्क नभएपछि चाहिँ यिनीहरूले देखेको विक स्पटमा टार्गेट गर्ने, कमजोरीमा हान्ने क्या। यहाँ चाहिँ अलि दुःख छ होला त्यसलाई भनेर नि नियतवश। जस्तो मसँग पनि नि मैले कुनै विषयमा राजतन्त्रको विषयमा अथवा कुनै विषयमा बोल्दाखेरि तर्क गर्ने हिम्मत त छँदै छैन यिनीहरूमा। टेबलमा बसेर टेबल टक गर्ने भए त मेरो चुनौती छँदैछ सधैँ। टेबल टक गर्ने हिम्मत नभएपछि अनि आँखा मान। राजतन्त्रको विरुद्ध तपाईँ जहाँ पनि जोसँग पनि टेबल टक गर्न तयार हुनुहुन्छ? चुनाव पछि तयार छु। चुनाव पछाडि तयार हुनुहुन्छ? तयार। निम्तो छ तपाईँले? मेरो निम्तो छ।
जो जसलाई पनि मेरो शुभकामना छ, शुभेच्छा छ होइन। मेरो आफ्नो विचारको कुरा हो। म चाहिँ नि म विचारमा सम्झौता गर्दिनँ के। नेपाली कङ्ग्रेसका युवा महामन्त्री जसलाई शालीन नेता पनि भनेर चिनिन्छ विश्वप्रकाश शर्मा, जसले रासोपामाथि गरेको प्रश्नको प्रति जवाफ तपाईँले निकै गजबसँगले दिनुभएछ नि, किन? विश्वप्रकाश शर्मा मेरो आदरणीय दाइ हुनुहुन्छ र मलाई असाध्यै धेरै म प्रति स्नेह राख्नुहुन्छ। उहाँप्रति मेरो सदा सर्वदा सम्मान छ। तर उहाँप्रतिको मेरो सम्मान राष्ट्रिय स्वतन्त्र पार्टीको निष्ठाभन्दा ठुलो चाहिँ होइन। म यस्तो स्कुलिङबाट आएको हो जहाँ सङ्गठनको भलाइका लागि व्यक्तिले आफ्नो बलि चढाउन पनि तयार हुनुपर्छ। सम्बन्ध भनेको त केही पनि होइन। विशेष गरी सञ्चारकर्मीहरूको एउटा के प्रश्न छ भने रमेश प्रसाईलाई लिएर, जति बेला सांसद र मन्त्री बन्ने सम्भावना थियो, चुनावको दौडानको समयमा चाहिँ रमेश प्रसाई राजसभामा प्रवेश गरेन, यति बेला चाहिँ किन प्रवेश गरेको भनेर प्रश्न गर्नेहरू पनि छन् क्या। यसलाई चाहिँ के भन्नुहुन्छ? मेरो आवश्यकता थियो यति बेला सङ्गठनलाई। यो मैले भनेको होइन, मेरो पार्टी सभापतिले भन्नुभएको हो। म पहिल्यै दिन पार्टीमा संलग्न हुन चाहन्थेँ। मेरो पार्टी सभापतिको आज्ञा पालन गरेर म ग्यालेक्सीमा बसिरहेको थिएँ त्यति बेला पनि। त्यतिखेरै म सामेल हुन चाहन्थेँ। पार्टी घोषणा भएकै दिन हुन्थेँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा। र यो पार्टीको परिकल्पना भइरहँदा, जतिखेर यसको न्वारान भएको थिएन, कसरी जाने भन्ने कुनै कुराको निर्णय भएको थिएन, मेरो पार्टी सभापति र मेरो बिचमा म ग्यालेक्सीमै रहँदा पनि बारम्बार तपाईँको नेतृत्वमा एउटा राजनीतिक शक्ति बन्नुपर्छ भनेर रवि लामिछानेलाई सबैभन्दा बढी उत्प्रेरित गर्ने दुईजना पात्रहरू थिए, एउटा म र एउटा मुकुल ढकाल। यसपटकको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नारै रहेको छ कि एकको बदला 3, कङ्ग्रेस एमालेका भाइ हो घन्टीमा भोट हाल्न हिँड भन्ने छ नि। साँच्चीकै हुन्छ यो? तिनै ठाउँबाट बाजी मार्ने सम्भावना छ? म त निश्चिन्त छु, किनभने मेरो त नारा नै छ, अब हाम्रो दिन आउँछ, एकको बदला 3 आउँछ। किनभने कसरी हामीमाथि न्यायको नाममा अन्याय गरियो, कसरी चाहिँ संवैधानिक इजलासमा पुगेका अरू सयौँ मुद्दाहरूलाई तामेलीमा राखिन्छ, हेर्दैमा राखिन्छ र हाम्रै मुद्दाको मात्रै द्रुत गतिमा कसरी सुनवाई भयो र फैसला पनि त्यति नै द्रुत गतिमा भयो। गल्ती कत्रो भएको थियो र सजाय कत्रो दिइयो, यो सारा देशले देखेको छ। मलाई जनताको न्यायप्रियता र विवेकमाथि विश्वास छ। त्यसकारण 3टै सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी हुँदैछ। तर स्वर्णिम वाग्ले विरुद्ध त उहाँकै सहकर्मी चाहिँ कङ्ग्रेसका गगन कुमार थापाले नै यति बेला चुनावी गतिविधि चालिराख्नु भएको छ, हामी उठ्न दिँदैनौँ भनिराख्नु भएको छ। गगनजीले उठ्न नदिनलाई यो कुनै पञ्चायती शासन व्यवस्था होइन र गगनजी पञ्चायती शासन व्यवस्थाको प्रधान पञ्च पनि होइन। यो के छ भने नि समस्या, बाह्र त मधेसको भाग पनि हो, त्यहाँ चाहिँ के छ सम्भावना? जस्तो एउटा यसमा टिप्पणी एउटा गरिहालौँ है छोटो। गगन थापाहरू आन्दोलनको बेला कसरी बोल्थे र अहिले आफू सत्ताको केन्द्रमा हुँदा कसरी बोल्छन्, यति मात्रै विचार गर्नुहोस् के। यिनीहरू आफूले थाहा नपाउँदै, सायद यिनीहरूलाई पनि थाहा छैन होला, यिनीहरू तिनै पुराना सामन्त जस्ता भइसकेका छन्। पुराना सामन्तहरूले पनि जस्तो राजाले त्यसै भन्थे नि, हाम्रा पुर्खाले देश बनाएको भनेरै शासन गरेको हो नि त, पुर्खाले देश बनाएको ब्याज नखाएको हो। यिनीहरू पनि आफूले आन्दोलन गरेको ब्याज जीवनभरि खाइरहन चाहन्छन्। मैले ढुङ्गा खाएको छातीमा, म जेल बसेको, मैले हत्कडी लगाएको, मैले यो गरेको। पहिलो कुरा त हामीले उहाँहरूसँग हात जोडेर बिन्ती गरेको थिएन, अनुरोध गरेको थिएन नेपाली जनताले यसो गर भनेर। उहाँहरूले नगरे पनि अरू कसैले गर्थ्यो क्या। परिवर्तन स्वाभाविक हो, त्यो कसैले रोकेर रोकिँदैन, ढिलो चाँडो आएरै छाड्थ्यो। गगन थापा नभएको भए अर्को कोही हुन्थ्यो होला। त्यसैले होइन, मलाई एडमायर गर्न चाहिँ मन लाग्छ। फेरि मेरो उच्च सम्मान छ त्यो आन्दोलनप्रति, म एप्रिसिएट गर्न चाहन्छु उहाँको योगदानको लागि। तर त्यो योगदानको चाहिँ जिन्दगीभरि ब्रान्डिङ गरेर त्यसैको ब्याज खाइरहने, आज चाहिँ उहाँको कुनै योग्यता खोज्नु नपर्ने। गगन थापा र स्वर्णिम वाग्लेलाई राखेर बहस गराउन त नेपालको अर्थतन्त्र अहिले जुन अवस्थामा पुगेको छ, यसबाट अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ भनेर गगन थापा र स्वर्णिम वाग्लेको बिचमा डिबेट गरौँ न। त्यसकारण हामी कुनै लेगेसीको आधारमा होइन कि, त्यो सधैँ त्यो ऐतिहासिक धङधङ्गी समातेर बस्नु हुँदैन। आजको मूल्याङ्कन आजबाट हुन्छ र आज स्वर्णिम वाग्लेको स्वर्णिम छ, भोलि पनि उहाँको उपस्थिति संसदमा स्वर्णिम हुन्छ। किनभने उहाँको विद्वता भनेको वर्ल्ड क्लासको विद्वता हो। बाह्रको अवस्था चाहिँ के छ? त्यो त मधेसको क्षेत्र हो,
हाम्रो रमेश खरेलले जित्ने सम्भावना छ त्यहाँनिर? 12 मा उहाँले पहिला धेरै काम गर्नुभएको रहेछ। मलाई एसपी खरेल भनेर चिन्ता रहेछ म पनि छक्क परेँ म 12 पुग्दाखेरि। एसपी खरेल भनेपछि त त्यहाँ त उहाँ त जनको मनमा बस्नु भएको रहेछ 12 मा त। त्यस कारणले मलाई विश्वास छ 12 वासीहरू पनि यसपटक सचेत हुनुहुनेछ, किनभने एउटा 70बाट रिजेक्ट भएको, 70का जनताले अस्वीकृत गरेको उम्मेदवारलाई जबरजस्ती 12 मा भिडाइएको छ। ती उम्मेदवार निश्चय पनि पराजित हुनेछन् र रमेश खरेल विजयी हुनुहुन्छ। आज मैले अत्यन्तै हतारमा प्रश्न गरेँ, किनकि तपाईँ पनि निकै हतारमा हुनुहुन्छ। मैले पनि अहिले हतारमै उत्तर दिएँ र समय र संवादका लागि धेरै धेरै धन्यवाद। हुन्छ, एक्सन नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। म हृदयदेखि नै सारा देश विदेशबाट यो च्यानल हेरिरहनुभएका दर्शकहरूमा एउटा अन्तिम अनुरोध के गर्न चाहन्छु भने गम्भीरतापूर्वक तपाईहरुका नेपाली समाज एकदमै भाग्यमानी छौँ क्या हामी नेपालीहरू। हाम्रा जहाँ पनि नाता गोता आफन्त इष्टमित्र साथीभाइहरू हुन्छन्। आज त सामाजिक सञ्जालको युग हो, यो त प्रविधिको जमाना हो। तनहुँ चितवन 12 मा तपाईका कुनै पनि आफन्त नाता कुटुम्ब इष्टमित्र साथीभाइ पुराना छरछिमेकी जो कोही पनि हुनुहुन्छ भने, सामाजिक सञ्जालमा जोडिएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई प्लिज घन्टीको तर्फबाट एउटा अनुरोध गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक यसपटक परीक्षण गर्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस्। धन्यवाद। जय घन्टी, जय देश। नमस्ते, म प्रभास राजवंशी, यसै विद्यालय इमानुएल इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल। गुणस्तरीय शिक्षा मार्फत हजारौं विद्यार्थी र अभिभावकको मन जित्न सफल धरान 17 रेलवे चोकमा रहेको यस इमानुएल बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2080 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा प्रमुख विशेषताहरू: भूकम्प प्रतिरोधी बिल्डिङ भित्र पारिवारिक वातावरणमा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराइने, सुरक्षित यातायात, शुद्ध पिउने पानी र सफा शौचालयको व्यवस्था, शैक्षिक मूल्याङ्कनका आधारमा विद्यार्थी र अभिभावकसँग मनोवैज्ञानिक परामर्श गरिने, पर्याप्त खेल मैदानको व्यवस्था भएको, सैद्धान्तिक सँगै व्यवहारिक तथा प्रयोगात्मक शिक्षामा जोड दिइने। थप जानकारीका लागि इमानुएल बोर्डिङ स्कुल धरान 17 रेलवे चोक, टेलिफोन नम्बर 025 532 141, मोबाइल 98 040 91 094।